केस भनेको चाहिँ के हो भने अलिकति बुझिन्दै तिन्स वाटर अनि पानी पनि हेरे र अलिकति छरपष्ट भन्ने पनि बुझिँदो रहेछ यदि तपाईँले त्यो चित्रलाई हेर्नुभयो भने हिब्रुमा इट्स लाइक तपाईँले त्यो समुद्रमा अथवा पानीमा भएको छ है तरङ्ग जस्तो तपाईँ देख्न सक्नुहुन्छ यसो हेर्नुभयो नि होइन तरङ्ग जस्तो होइन तपाईँले देख्न सक्नुहुन्छ त्यो चाहिँ कसै एउटा लथालिङ्ग भएको मान्छेको जीवन तल र माथि तल र माथि सिधा नभएको है गज तल र माथि तल र माथि भइरहेको लथालिङ्ग प्रकारको जीवन भन्ने जस्तो पनि त्यहाँनिर हामी को चारको चौधले के भन्छ चौध यसरी लेखेको छ तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ

मलाई तिमीले थी त्यो तिर्खा मर्ने पानीको रूपमा ग्रहण गर्यो भने अनन्त जीवन त तिमीले पाइहाल्नेछ अरू केही कुरोको तिर्खा तिमीलाई रहने छैन भनेको लाइफिक तर जसले जीवनको पानी दिने यसुलाई पिउँदैन नि उनीहरूको जीवन एकदम केटिक भनेको चाहिँ लथालिङ्ग छ केही पनि कुरो नमिलेको

चित्र त्यसको त्यस्तै देखिन्छ त्यो सानो चेपेगाडा जस्तो होइन त्यस्तो देखिन्छ सो दिस इज अबाउट लाइफ इन एरिया अफ अनि यो चाहिँ यो वीरको क्षेत्रमा बिउको क्षेत्रमा है चाहिँ लाइफ एउटा जीवनको भन्ने देखाएको है त जन फोर यो

तर आजबाट चाहिँ म तिमीभित्र एउटा प्रचारकको बिउ हालिदिँदैछु है आजबाट चाहिँ तिमीमा त्यो सुरुवात हुँदैछ आजदेखि उता चाहिँ तिमीले मानिसहरूलाई परमेश्वर कहाँ ल्याउनेछौ यसले भन्न खोज्नु भएको चाहिँ त्यो म तिमीलाई आजबाट मानिसहरूलाई प्रभुमा ल्याउने बनाउने छु त्यो बिउ चाहिँ आज तिम्रो so जीवनमा हालिदिँदैछु भनेर यसुले भन्नुभयो भनिँदो रहेछ यो प्रप भनेको चाहिँ के हो भने नि मान्छेलाई त्यो के भन्छ हामी त्यो के भन्छ त्यसलाई के हुन्छ खुट्टा भाँचेपछि उसले त्यहाँदेखि बैशाखी चलाउनु पर्ने हुन्छ नि बैशाखीले चाहिँ उसलाई सहयोग पुऱ्याउँछ है यदि तपाईँले बारीहरूतिर कुरा गर्ने भने त्यो इस्कुसहरूको लागि मचान लगाइन्छ नि है टेको लगाइन्छ टेको भनिन्छ मचान भनिन्छ के हुन्छ थाक्रो थाक्रो भनेर भनिन्छ योहरू छ सबै चाहिँ त्यो कुनै कुरोलाई सपोर्ट दिनको लागि है चाहिँ लगाइने कुरो हो नि होइन मान्छेको खुट्टा बाजा पनि त्यो बैशाखी के को लागि उसलाई सपोर्टको लागि त हो होइन उसलाई सहायता गर्नुको लागि हो नि एउटा मान्छे अब कमजोर छ भने अनि अर्को मान्छेले उसलाई होइन उसलाई बल पुराउँछ उसलाई त्यो के भन्छ थक्रो दिएको भनौँ न सहयोग गरेको ऊ कमजोर भएको कारणले गर्दा उसलाई उठ्नको लागि सहायता पुराएको यसो गेटसम्मको बगैँचामा हेर्नुभयो भने यसुलाई त्यस्तै नै भयो उहाँ यति साह्रो त्यो बेलुकी उहाँलाई यति साह्रो भएको थियो कि उहाँलाई चाहिँ खुनको पसिना आइरहेको थियो उहाँको पसिना रगतमा परिणत भएको थियो उहाँले पितालाई भन्नुभयो यदि हुन सक्छ भने क्रुसमा नजाँदाखेरि पनि हुन्छ कि उहाँले कुरा गर्नुभएको त्यही नै हो यदि सम्भव भए म क्रुसमा नजाँदा हुन्छ कि भनेर उहाँले सोध्नु भयो है मबाट यो कचौरा बरु हटाइदिनुहोस् भोलि क्रुसमा जानु नपरे पनि हुने जस्तो उहाँले प्रार्थना गर्नुभयो तर त्यो रात त्यस्तो कमजोर महसुस गर्नुभएको उहाँले कसरी चाहिँ सपोर्ट पाउनु भयो त कहाँबाट बल पाउनु भयो है त Luke 22, 43. 22 ko 43 ma ke bancha bane? Then an appear, angel appeared to him from heaven अनि त्यहाँनिर के भनेको छ उहाँले यस्तो खाले प्रार्थना गरिसक्नु भएपछि चाहिँ त्यहाँबाट स्वर्गैबाट एउटा स्वर्गदूत त्यहाँनिर देखा परे र उहाँलाई चाहिँ त्यहाँनिर कति ठाउँमा चाहिँ सान्तावनाहरू भने तर उहाँलाई चाहिँ खासमा बल प्रदान गरे उहाँले कस्तो कमजोर महसुस गर्नुभएको थियो भोलि क्रुसमा मर्नु नपरे पनि हुने भन्ने तर उहाँले उहाँलाई स्वर्गदूत देखा पर्यो र त्यो स्वर्गदूतले चाहिँ उहाँलाई भित्रबाट बल प्रदान गरे Luke 22, 43 says that without the ministry of angels, Jesus did तपाईँलाई थाहा छ त्यो रातको घटनाबाट हामी के बुझ्छौँ भने नि यदि त्यो दिन स्वर्गदूत आएर उहाँलाई बल नदिएको देखि भित्रबाट त्यो शक्ति नदिएको देखि भोलि क्रुसमा मर्ने उहाँसँग शक्ति थिएन उहाँले त्यही कारण त पितालाई भन्नुभयो हुन सक्छ भने भोलि म मर्नु नपरे पनि हुने यो कचौरा पिउनु नपरे पनि हुने तर उहाँले भन्नुभयो तपाईँको इच्छा पुरा होस् भनेर तर स्वर्गदूत आएर उहाँलाई गर्नुभयो र भोलि उहाँ क्रुसमा अक्षरलाई हामी हेर्नेछौँ सोलौँ चाहिँ आयन रहेछ आई इन द सेन्स अफ समथिङ अनि आइन भनेको चाहिँ आँखा रहेछ तर यो आँखा चाहिँ प्रकाश पाउनु हेर्नु भन्ने बुझिँदैन है त प्रकाश पाउनु भन्ने चाहिँ बुझिँदैन दे तर देखेर केही अनुभव पाउनु भनेको रहेछ है त देखेर अनुभव पाउनु रहेछ so, है त सी एन्ड टु है केही कुरो देख्न पाउनु केही कुरो अनुभव गर्न पाउनु भन्ने बुझिँदो रहेछ है त यो आँखाले चाहिँ

त्यसको अर्थ चाहिँ यो जुन कुरोमा हामीले बढी ध्यान दिइरहेको जुन कुरोलाई बढी हेरिरहेका छौँ हाम्रो हेराइले चाहिँ हाम्रो व्यवहारमा पनि असर पर्छ जे कुरोलाई हेरिरहेको छ हामी पनि त्यही गर्न त्यसको अर्थ चाहिँ हाम्रो आँखाले जे देख्छ हाम्रो शरीरले त्यही कुरो गर्न खोज्छ नम्बर अब सत्रौ नम्बरमा आयौँ है त हामी ते. अब थ है सत्रौ चाहिँ मुख अरे ओ समथिङ अथवा केही कुरो खुल्ला जसरी मुख जस्तै खुल्ला है खुल्ला ठाउँ भनेर भनेको रहेछ भनेर भनेको रहेछ मुख भनेको रहेछ है त ओके सो पे मिन्स समथिङ द्याट इज ओपन ओ माउथओ एङ टु डु विथ ओपनिङ पे भनेको चाहिँ मुख भन्दाखेरि पनि हुँदो रहेछ खुल्ला पनि भन्दोरहेछ केही कुरो खुल्ला छ भनेदेखि चाहिँ भन्ने बुझिदो रहेछ हैथ अब तपाईँले चित्र हेर्नुभयो भने त त्यहाँनिर मुख खुल्ला मुखको नै चित्र छ बाइबल वर्ड फोर पे इज जो छु स्पिरिटर लाइफ त्यहाँनेरि यो छ को त्रिसठीमा के भनेको छ जुन शब्दहरू म बोल्छु त्यो चाहिँ त्यो चाहिँ तिमीहरूको लागि आत्मा र जीवन हो भनेर भनेको छुले आफ्नो मुख खोल्नुभयो युले मुख खोल्दाखेरि चाहिँ पवित्र आत्मा निस्किनु भयो पवित्र आत्मा आउनुभयो यसुले भयो र मानिसहरूमाथि पवित्र आत्मा आयो है त्यही कारणले गर्दा जुन वचन मैले तिमीहरूसँग बोलेको छु त्यो चाहिँ आत्मा र जीवन हो यसुले मुख खोल्नु मानिसहरूले जीवन पाउनु भयो मानिसहरूले पवित्र आत्मा पाउनु भयो थाहा छ कोही कोही मानिसहरूले मुख खोल्दा मानिसहरूमा मृत्यु आउँछ मानिसहरूमा शैतन आउँछ उनीहरूको मुख खोलाइकै कारणले गर्दाखेरि so, पे भन्ने त्यो अक्षरको अर्थ चाहिँ के रहेछ चा, जीवन बोल्नु आशिष बोल्नु है बोलेर नै उनीहरूको जीवनमा पवित्र आत्मा आउनु भन्ने जस्तो बोल्नु बुझिँदो रहेछ

जब हामीले त्यसलाई ग्रहण गर्छौँ नि है जब हामी उहाँको बल्छीमा पर्छौँ नि है हाम्रो जीवनमा धार्मिकता चाहिँ त्यसरी आउँछ जब हामी परमेश्वरको हातमा हेर्नुहोस् पर है त म चाहिँ संसारको अङ्कुशेमा परेको छुइनँ संसारको बल्छीमा परेको छुइनँ म परमेश्वरको बल्छीमा परेको छु मेरो धार्मिकता चाहिँ परमेश्वरबाट आउँछ

तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ इफ यु एक्सेप्ट द रिलिजियस ह्याबिट्स अफ सदुखीहरूले जस्तै तपाईँले त्यो उनीहरूको त्यो धर्म कर्म मात्रै उनीहरूको जुन प्रकारको व्यवस्था पालन उनीहरूको जुन प्रकारको नीति नियम थियो नि

यसुको साधेलाई यसुको बल्छीलाई ग्रहण गर्नुभयो तपाईँ चाहिँ उहाँको हातमा पर्नु भयो भनेदेखि तपाईँको जीवनमा धार्मिकता आउँछ यसुले दिएको धार्मिकताले तपाईँ स्वर्गको राज्यमा प्रवेश गर्न सक्नुहुन्छ नोटिस इट से इट्स किङडम अफ टु अर्थ है त स्वर्गमा पस्ने भन्ने कुरा लेखेको छैन है त परमेश्वरको राज्य भनेको छ त्यो भनेको चाहिँ के हो भने तपाईँ स्वर्ग जाने कि नजाने भन्ने कुरा होइन तर त्यो चाहिँ स्वर्गलाई पृथ्वीमा ल्याउनु सक्नुहुन्न स्वर्गको राज्यलाई तपाईँको जीवनद्वारा परमेश्वरले पृथ्वीमा ल्याउनु सक्नुहुन्न भनेर भनेको नम्बर अब उन्नाइस उन्नाइसमा हामी आइपुग्यौँ है त ओके इट इज कुफ उन्नाइस नम्बरको लागि भनिँदो रहेछ यो वर्णमालालाई ओके एन्ड इट यो कुफको अर्थ बाँदर पनि हो इमिटेट नक्कल गर्नु पनि हो फलो पछ्याउनु पनि हो द द ब्याक अफ हेड अथवा पछिल्लो भाग पनि हो मैले कसैलाई पछ्याउँदैछु भन्नाले नै के गर्नुहुन्छ तपाईँले उसको शिरको पछाडिको भाग देख्नुहुन्छ तपाईँ पछि पछि लाग्दै हुनुहुन्छ है त ओके सो यु गोइन्ड है उसको पछि लाग्नु कसैको पछि लाग्नु भन्ने बुझिन्छ ओके

हेर्नुहोस् है त यो समुदाय भन्ने शब्द काहाल हो काहाल कसरी लेखिन्छ kuf एउटा अक्षर चाहियो त्यस पछाडि हे चाहियो होइन हे चाहियो कुफ भन्ने नकल गर्नु हे भनेको हात रेभन प्रकाश लेख्नु झ्याल भन्ने बुझिन्छ अनि लामेद भनेको चाहिँ गोठालो पनि हो शिक्षक पनि हो गाइड पनि हो यो काहाल चाहिँ तिनवटा अक्षरले लेख्यो नि त कुफ पनि चाहिँ रहेछ होइन चा, हे पनि चाहियो त्यहाँदेखि लामे चाहियो यो तिनवटाले चाहिँ त्यहाँदेखि यो आ, काहाल भन्ने शब्द बनेको रहेछ जसलाई चाहिँ हामीले यहाँ नेपाली बाइबलमा समुदाय भनेर भनेको छ वाट इज द मिनिङ अफेसन भनेपछि एउटा चर्च एउटा समुदाय एउटा झुन्डको अर्थ के हो त

हे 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 लामेट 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 यो कुफ अक्षरले चाहिँ काल बनिन्छ काहालको अर्थ बगाल हो अनि बगालको उहाँले अघि देखाइहाल्नु बगालले गर्नुपर्ने के हो गोठालोको अनुभवलाई नै नकल गर्नु त हो नि होइन समुदायले झुन्डले बगालले गर्नुपर्ने नै त्यही नै हो गोठालोको अनुभवलाई अनुकरण

Uhti Tabalete. Head. Yeah. Aye. Head. Yes, oh, tau Tauko Pani Here. O Dumber O oh, Top. Aye. tuppa Tupao? Yeah. So Colossians 1 18 says. Colossi eko at Harale pansa. Colossi 118. And he is the head of the body, the church, who is the beginning, the firstborn from the dead. That in all things.

दात

खाना चाहिँ हामीले मुखभित्र हाल्यौँ भनेदेखि दाँतले कारक कुरूप पारिदिन्छु पारिदिन्छ अनि आगोमा तपाईँले त्यही कुरो हालिदिनु भयो भनेदेखि त्यसलाई पुरैसँग जलाइदिन्छ होइन हामी खाने कुरो नै खान्छौँ र असलै कुरो खान्छौँ हामी मुखभित्र हाल्छौँ

हामीले त्यसलाई जलाउँछौँ भनेदेखि त त्यो आगोले त राम्रै गरेको तर कतिचोटि आगोले चाहिँ फेरि के पनि गर्छ विनाश गर्ने काम पनि गर्छ यदि नलाग्नु पर्ने ठाउँमा लाग्यो भने त्यसले विनाश गर्ने काम पनि गर्छ भनेको छ उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोले बत्तिसमा दिनुहुनेछ किन पवित्र आत्मा र आगो थाहा छ पवित्र आत्मा आगो हुनुहुन्छ हाम्रो जीवनमा पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ पवित्र आत्मा यस्तो आगो हुनुहुन्छ नचाहिँदो कुरोलाई उहाँले जलाइदिनुहुन्छ हाम्रो जीवनमा भएको नचाहिँदो कुराहरू जलेर खाक हुन्छ भनेदेखि असल कुराहरू उम्रेर आउँछ

अन्तिम भनाइ म नै भनेको अर्थ चाहिँ लास्टमा गएर यसो छैन भने स्वर्ग जाने उपाय नै त छैन है लास्ट उपाय नै उहाँ नै हुनुहुन्छ भनेर भनेको यो I am the only one, यो पृथ्वीमा पृथ्वीमा म मात्र हो होल यु जसले तिमीलाई उद्धार गर्न सक्छ फ्रम सिम पापबाट

त्यसको उधार हुन सक्दैन त्यो नभए बराबर हो है त त्यो अब गयो भन्दाखेरि पनि हुन्छ